रोजगारीमा जाने श्रमिकहरूलाई दुःख दिएको गुनासो बढेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको श्रम डेस्क हटाइयो। श्रमिकहरूले अब 3वटै प्रवेशद्वार प्रयोग गर्न सक्ने। बिहिबार शेयर बजारमा 52 अङ्कमाथिको हरियाली। सबै समूहको परिसूचक बढ्दा वित्त समूहको परिसूचकमा 5% को वृद्धि। सुनको मूल्य तोलामा 3500ले गिरावट। र जापानले विराटनगर खानेपानी सुधार आयोजनाका लागि अनुदान दिने। 2 अर्ब 61 करोड रुपियाँ अनुदान सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापना गरेको श्रम डेस्क हटाएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई लक्षित गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापना गरिएको श्रम डेस्क बुधबारदेखि हटाइएको हो। श्रम डेस्कले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई दुःख दिएको गुनासो आएपछि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको ठाडो निर्देशनमा हटाइएको हो। श्रम डेस्क हटाउनका लागि मन्त्री श्रेष्ठ सहितको टोली विमानस्थल पुग्नु भएको थियो। सो क्रममा उहाँले श्रमिकहरू श्रम डेस्क मार्फत जाँदा प्रक्रिया झन्झटिलो भएका कारण डेस्क हटाउनु परेको बताउनुभयो। अब श्रमिकहरू सहज रूपमा विमानस्थल प्रवेश गर्न सक्ने समेत उहाँले बताउनुभयो। आजदेखि वैदेशिक रोजगारमा जाँदाखेरि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि छुट्टै लाइन या कुनै पनि झन्झटिलो प्रक्रिया जुन छ त्यो आजदेखि नपर्ने गरी कुनै पनि गेटबाट जसरी अरू पेसेन्जरहरू होइन अरू जसरी जानुहुन्छ त्यसरी नै श्रमिकहरूलाई जाने व्यवस्थाको सुरुवात हामीले गरेका छौँ। अनलाइन सूचना प्रणाली फेमिस आइसकेकाले श्रम डेस्क आवश्यक नभएको मन्त्रालयले जनाएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने श्रमिकहरूले अब 3वटै प्रवेशद्वारबाट प्रवेश गर्न पाउने भएका छन्। सांसदहरूले नागरिकले सहज ढङ्गले नागरिकता प्राप्त गर्न सक्ने गरी राष्ट्रिय सहमतिका साथ संसदमा विचाराधीन नागरिकता विधेयक पास गर्ने व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएका छन्। नागरिकको पहिचानसँग जोडिएको विषय भएकाले विधेयक लामो समयसम्म संसदमा अड्काएर राख्न नमिल्नेतर्फ पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। गृह मन्त्रालयले गरेको छलफलमा सहभागी सांसदहरूले नागरिकताको विषय राजनैतिक रूपमा आम सहमति बन्नुपर्ने आवश्यकतातर्फ ध्यानाकर्षण गराएका हुन्। छलफलमा कानुन, न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले नागरिकता सम्बन्धी विधेयकका सम्बन्धमा जबरजस्त अस्पष्टता ल्याउने प्रयास नगर्न आग्रह गर्नुभयो। उहाँले संविधान अनुसार नै सम्बन्धित समितिले आवश्यक प्रक्रिया पुरा गरी प्रतिवेदन पेश गरिसकेकाले त्यसबारे थप छलफलको आवश्यकता नरहेको तर्क गर्नुभयो। संविधानमा अझ फुल स्टप पनि चेन्ज नगरी, ह्रस्व दीर्घ पनि चेन्ज नगरी संविधान र समितिको प्रतिवेदनको आधारमा दुईटा चिजको चाहिँ निकास खुलोस् तत्काल। वास्तवमा जान हुँदैन। आज पनि निर्वाचन क्षेत्रमा गइसकेपछि तिनका सन्तान भेट्यो भने कतै भाग्ने हो कि भने जस्तो अवस्था भइसक्यो। त्यो बच्चा त्यही जन्मेको छ, उसको बाबुआमा दुवैसँग नेपाली नागरिकता छ। अनि हामी चाहिँ अझै पनि कार्यविधि बनाउन पर्ला, के पर्ला, कसो पर्ला होइन। सिधा सिधा अब ऐन बनेपछि सिधै नागरिकता पाउने गरी जे विधि लेख्नु पर्ने त्यो लेख्ने गरी हामीले प्रबन्ध गर्नु पर्यो। कहीँ छुटेको छ भने त्यताबाट छलफल गरौँ। अब यसमा अरू सैद्धान्तिक छलफलको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। त्यसैगरी नेपाली काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसालले नागरिकताको विषय आम जनतासँग जोडिएको विषय भएकाले दलीय सहमतिबाट नागरिकता विधेयकलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। त्यही फाउन्डेसनबाट हामी संविधान सभाको निर्वाचन भयो, त्यही फाउन्डेसनबाट हामी नयाँ संविधान लेख्यौँ भने आज नागरिकताको सवालमा
सदनबाट नागरिकता छिटो पास गर्नुपर्छ भन्ने आम नेपाली जनताको माग छ, लाखौँ लाख सन्तानको नेपाली जनताको आवाज छ भने यसलाई सहमतिकै आधारमा हामी यो एउटा जनतासँग जोडिएको डकुमेन्ट हो, कुनै दलसँग होइन। फेरि दलसँग भयो भने अप्ठ्यारो हुन्छ, यो आम जनतासँग जोडिएको हुन्छ, आम जनताको जीवनस्तरसँग, घरसँग, जीवनस्तरसँग, डेभलपमेन्टसँग, क्यारियरसँग जोडिएको विषयवस्तु हो नागरिकता। यसलाई चाहिँ आम जनताको सँग जोडिएको विधेयक हो भनेर सबै दलले सहमतिबाट, माननीय मन्त्रीज्यू सहमतिबाट यो बिललाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले आर्थिक सामाजिक अधिकारमा रोकावट नहुने र राजनीतिक अधिकार प्राप्तिका लागि मात्रै 7 वर्षको समय तोकेकाले विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता लिने सम्बन्धमा समितिले गरेको व्यवस्थामा नै सहमति कायम गरी अघि बढ्नुपर्ने सुझाव दिनुभयो। राजनीतिक अधिकारको सन्दर्भमा चाहिँ 7 वर्षको टाइम फ्रेम चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ 7 वर्षसम्म बसोबास गरिसकेपछि मात्रै चाहिँ अङ्गीकृत पाउने, वैवाहिक अङ्गीकृत पाउने खालको व्यवस्था गरिनुपर्छ भनेर चाहिँ समितिले त्यो ढङ्गले सिफारिस गरेको चाहिँ छ। यो संविधानले जति दायरा चाहिँ तपाईँको चाहिँ दिएको छ त्यही दायराको आधारमा रहेर चाहिँ नागरिकता सन्दर्भमा, खास गरी अङ्गीकृत नागरिकताको सन्दर्भमा चाहिँ जुन समितिले जुन प्रावधानहरू राखेर चाहिँ प्रस्ताव प्रतिवेदन लिएर आएको छ त्यसैमा सहमति जुटाएर अगाडि बढ्ने प्रयास गरौँ भन्ने चाहिँ मेरो आग्रह हो। नागरिकता सम्बन्धी मूल ऐनको दफा 5 को संशोधनमा दलहरूबीच विवाद छ। दफा 5 को 1 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्ने छ भन्ने राखिएको छ। वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रावधानका सम्बन्धमा दलहरूबीच सहमति कायम हुन नसक्दा लामो समयदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेसँगै लगातार बढेर अहिलेसम्मकै उच्च मूल्यमा कारोबार भएको सुनको मूल्य घटेको छ। बिहिबार स्थानीय बजारमा छापावाला सुन एकै दिन प्रतितोला 3,500 रुपियाँले घटेर प्रतितोला 1,02,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अघिल्लो दिन सुनको मूल्य हालसम्मकै उच्च अर्थात् प्रतितोला 1,05,500 रुपियाँमा कायम भएको थियो। यसअघि कोरोना सङ्क्रमणको बढ्दो त्रासका कारण गत वर्षको साउन पुस 23 गते प्रतितोला 1,03,500 रुपियाँमा पुगेर सुनको मूल्यले त्यसअघिका रेकर्ड तोडेको थियो। आज तेजाबी सुनको मूल्य प्रतितोला 1,01,500 तोकिएको छ। यसको मूल्य बुधबार प्रतितोला 1,05,000 थियो। त्यस्तै आज चाँदीको मूल्य पनि अघिल्लो कारोबार मूल्यको तुलनामा प्रतितोला 45ले घटेर प्रतितोला 1,405 रुपियाँमा पुगेको महासङ्घले जनाएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्यमा तीव्र उतार चढाव देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औस $1,978 आसपासमा कारोबार भएको छ। साताको अन्तिम दिन शेयर बजारमा हरियाली छाएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 52.31ले बढेर 2566.90 अङ्कमा उक्लिएको छ। नेप्से अघिल्लो दिनको तुलनामा 2.08%ले बढेको छ। बुधबार भने शेयर बजारमा 30.36 अङ्कको गिरावट आएको थियो। आज समग्र परिसूचकमा हरियाली छाउँदा कारोबार रकम र शेयर सङ्ख्यामा पनि केही वृद्धि देखिएको छ। दिनभर कुल 226 कम्पनीको 56,10,000 किता शेयर 2,79,18,00,000 रुपियाँ बराबरमा कारोबार भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा झन्डै 44 करोड रुपियाँ बढी हो। बुधबार जम्मा 49,59,000 किता शेयर 2,35,23,00,000 रुपियाँ बराबरमा किनबेच भएको थियो। आज सबै समूहको परिसूचकमा हरियाली छाउँदा वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5.06%ले बढेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक 4.79%, जलविद्युत समूहको परिसूचक 4.15% र लगानी समूहको परिसूचक 4.2%ले वृद्धि भएको छ। यता व्यापार, बिमा, निर्जीवन बिमा, उत्पादनमूलक, लघु वित्त समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा म्युचुअल फन्ड र होटल तथा पर्यटन समूहको परिसूचक 1% भन्दा धेरैले नै बढेको छ। वाणिज्य बैङ्क समूहको परिसूचक भने 1%ले मात्रै बढेको छ। यस दिन इमर्जिङ नेपाल लिमिटेडका सेयर मूल्य सर्वाधिक बढ्दा कर्णाली डेभलपमेन्ट बैङ्क, नेपाल हाइड्रो डेभलपर, प्रोग्रेसिभ फाइनान्स र ज्योति विकास बैङ्कको सेयर मूल्य पनि उच्च दरमा बढेको छ।
नेपाल आयल निगमको कार्यकारी निर्देशकका लागि 3 जनाको नाम सिफारिस भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निगमको भावी कार्यकारी निर्देशकका लागि आवेदन परेका 17 जनाबाट 3 जनाको नाम सिफारिस गरेको हो। मन्त्रालयले गठन गरेको छनौट तथा सिफारिस समितिले चण्डिका प्रसाद भट्ट, जीवन प्रकाश सिटौला र उमेश प्रसाद थानीको नाम सिफारिस गरेको छ। 17 जनाबाट पहिलो नम्बरमा नाम सिफारिस भएका भट्ट विशेष आर्थिक क्षेत्र सेजका कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ यसअघि पनि निगमको कार्यकारी निर्देशक हुनुभएको थियो। यस्तै सिटौला उद्योग विभागका पूर्व महानिर्देशक हुनुहुन्छ भने थानी सेन्टर अफ डेमोक्रेटिक इन्जिनियर्स नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँ यसअघि विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्य समेत भइसक्नु भएको छ। रिक्त कार्यकारी पदका लागि मन्त्रालयले पुस 25 गते आवेदन माग गरेको थियो। आवेदन माग भएको 21 दिनको समय सीमाभित्र उक्त पदका लागि 17 जनाको आवेदन परेको थियो। तीमध्ये सबैभन्दा बढी अङ्क ल्याउने 3 जनाको नाम सिफारिस गरेको हो। अब सिफारिस हुनुभएको 3 जना मध्येबाट मन्त्री परिषदको बैठकले 1 जनालाई निगमको कार्यकारी निर्देशकको रूपमा नियुक्त गर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले मृत्यु पश्चात अङ्गदान गर्न सबैलाई आग्रह गर्नुभएको छ। बिहिबार विश्व मृगौला दिवसको अवसरमा विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा आयोजना गरेको प्रभात फेरी लगायतका कार्यक्रममा भाग लिँदै मन्त्री खतिवडाले मृत्यु पश्चात अङ्गदान गर्न सबैलाई आग्रह गर्नुभएको हो। मृत्यु पश्चातको अङ्गदान गरेमा मृगौला पीडितहरूले पनि धेरै सुविधा पाउने उहाँले बताउनुभयो। मन्त्री खतिवडाले पहिलो मृगौला दान गर्न पाउने समूह साँगुरो भएको उल्लेख गर्दै हाल सरकारले सो समूहलाई ठुलो बनाएको बताउनुभयो। तपाईँहरू जोसुकै हामीले पनि चाहिँ मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्छौँ। मृत्यु पश्चातको अङ्गदान पनि गर्न सक्यौँ भने अझ मृगौला पीडितहरू जो हुनुहुन्छ उहाँहरूले अझ धेरै सुविधा पाउन सक्नुहुन्छ। अस्तिको स्वास्थ्य दिवसको दिन मैले मुख्य सचिवले चाहिने हामीले मृत्युपछिको हामीले अङ्गदान गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ यो प्रेरणाको लागि फेरि मैले ठुलो त्याग गरेँ भने होइन, एउटा प्रेरणा जाओस् र यो कुनै यसले हामीलाई हानि गर्दैन। त्यसले म सबैलाई तपाईँहरूको मिडिया मार्फत के गर्छु भने हामीले मृत्यु पश्चात हाम्रो अङ्गदान गरौँ। त्यसले गर्दा भोलि हामी मृत्यु भएपछि पनि एउटा त्यो हाम्रो भएको शरीर जुन आगोमा बलेर जान्छ त्यसले अरूले जीवन पाइरहेका हुन्छन्। मन्त्री खतिवडाले मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू पनि मृगौला नफेरेका व्यक्तिहरू जस्तै स्वास्थ्य हुन सक्ने भन्दै आत्तिन नहुने बताउनुभयो। मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूले चिन्तित भएर आफूलाई कमजोर बनाउन नहुने उहाँको भनाइ छ। मृगौला दान गर्दा पनि समस्या हुँदैन र मृगौला फेरेका मान्छे पनि स्वस्थ हुन्छन्। त्यसकारणले चाहिँ हामी मनबाट अनेक पैसाबाट आत्तिन पर्दैन। दुईटा मध्ये हामीले एउटा दान गर्दाखेरि पनि हाम्रो शरीरमा त्यति ठुलो समस्या आउँदैन र मृगौला फेरेका मान्छेहरूले पनि आफूलाई मन कमजोर बनाएर म बिरामी छु, मेरो मृगौला फेर्यो भनेर चाहिँ त्यस्तो चिन्तित हुन पर्दैन। ऊ अरू अन्य स्वस्थ मानिस जस्तै अथवा अन्य मृगौला नफेरेका मान्छे जस्तै मृगौला फेरेका मान्छे पनि उत्तिकै स्वस्थ हुन्छन् र उनीहरूले जीवनमा त्यति नै चाहिँ योगदान गर्न सक्छन्, काम गर्न सक्छन्। 10 मार्चका दिन मनाइने विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसअघि राष्ट्रिय स्वास्थ्य सेवा दिवस 2078 को अवसरमा मन्त्रालयले आयोजना गरेको कार्यक्रममा मन्त्री खतिवडाले मृत्यु पश्चात आफ्नो अङ्ग दान गर्ने घोषणा गर्नुभएको थियो। सो कार्यक्रममा उहाँसँगै नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीले पनि अङ्गदान गर्ने घोषणा गर्नुभएको थियो। जापानले नेपाल सरकारलाई 2 अर्ब 61 करोड रुपियाँ बराबर अनुदान सहायता दिने भएको छ। जापानले विराटनगर खानेपानी सुधार आयोजनाका लागि 2 अर्ब 61 करोड रुपियाँ बराबर अनुदान सहायता दिने भएको हो। अनुदान सहयोग सम्बन्धी सम्झौतामा बिहिबार नेपाल र जापानबीच सम्झौता भएको छ। सम्झौता पत्रमा अर्थ सचिव मधुकुमार मरासिनी र नेपालका लागि जापानका राजदूत किकुता युटाकाले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार उक्त अनुदान रकम विराटनगरवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउन खर्च हुनेछ। हाल विराटनगरवासी दैनिक घरायसी उपभोगका लागि आवश्यक पानीका लागि इनारमा भर पर्नु परेको छ। जापान नेपाललाई सबैभन्दा धेरै अनुदान उपलब्ध गराउने मुलुकमा पर्दछ। सरकारले राफ्टिङ खेललाई राष्ट्रिय खेलमा समावेश गर्ने तयारी गरेको छ। त्रिशुली नदीमा भएको 19औं हिमालय राष्ट्रिय राफ्टिङ प्रतियोगिताको उद्घाटन कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राफ्टिङलाई राष्ट्रिय खेलमा समावेश गर्ने तयारीमा सरकार रहेको बताउनु भएको हो। उहाँले खेललाई मनोरञ्जनको रूपमा मात्रै नभएर उद्यमसँग जोड्नु पर्ने आवश्यकता रहेको औल्याउँदै नेपाललाई समृद्ध बनाउने महत्त्वपूर्ण आधार भनेकै प्रकृति र संस्कृतिको प्रयोग भएको भन्दै उहाँले राफ्टिङ खेल प्रकृतिसँग जोडिएकाले गुरु योजनाको रूपमा विकास गर्नुपर्ने बताउनुभयो।
उहाँले ऱ्याफ्टिङ लगायत अन्य जलाशययुक्त खेलमा काठमाडौँबाट नजिकमा रहेको त्रिशुली, सुनकोशी र भोटेकोशीलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा अध्ययन गर्ने पनि बताउनुभयो। प्राकृतिक स्रोतको हिसाबले हामी विश्वको 17औं धनी देशमा छौँ। त्यसैले हाम्रो समृद्धिको महत्त्वपूर्ण आधार भनेको हाम्रो प्रकृति र हाम्रो संस्कृति। किनकि प्रकृतिको हिसाबले हामी विश्वको 17औं धनी छौँ भने संस्कृतिको हिसाबले पनि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हुनुको नाताले हामी सांस्कृतिक रूपले पनि असाध्यै सम्पन्न छ। त्यसैले हाम्रो संस्कृति र प्रकृतिलाई देशको समृद्धिको महत्त्वपूर्ण आधार कसरी बनाउने, यो कुरामा हाम्रो ध्यान असाध्यै जानुपर्ने र यसलाई एउटा देशको मास्टर प्लानको रूपमा, एउटा गुरु योजनाको रूपमा यसलाई विकास गर्नुपर्ने आवश्यकता छँदैछ। त्यस्तै नेपाल पर्यटन बोर्डले प्रमुख कार्यकारी निर्देशक CEO डाक्टर धनञ्जय रेग्मीले ऱ्याफ्टिङ खेल एक साहसिक खेल भएकाले खेलाडीको क्षमता विकास गर्दै जानुपर्ने बताउनुभयो। उहाँले ऱ्याफ्टिङ खेलाडीको क्षमता विकासको लागि पर्यटन बोर्ड विगतदेखि आर्थिक सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। यसमा तपाईहरुको जुन सहभागिता देखे मलाई म साह्रै नै उत्साहित र तपाईहरुलाई देखेर खुसी छु। पेन्डेमिकले तपाईँ सबैलाई साह्रै गाह्रो परेको थियो होला, तर यो बेलामा तपाईहरुको जुन स्किल थियो त्यो पनि कमजोर भएर गएको थियो होला जस्तो मलाई लाग्छ। र यो खालको प्रतियोगिता यसमा चाहिँ हामीले कसरी हुन्छ तपाईहरुको पार्टिसिपेसन बढाउने, तपाईहरुको पहिला भएको स्किल अझ माथि लिएर जान सक्ने हिसाबले केही सहयोग गरौँ भन्ने उद्देश्यले उहाँहरू दाइहरू सबैले चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ भन्दाखेरि हामीले केही अब धेरै होइन राज्यको उसबाट विविध उसबाट चाहिँ निकालेकै आर्थिक सहयोग पनि तपाईँलाई उपलब्ध गराएका थियौँ र छौँ र भोलि पनि गर्नेछौँ, त्यसमा केही छैन। वाटर स्पोर्ट्स अन्तर्गत ऱ्याफ्टिङ नेपालमा लोकप्रिय हुँदै गइरहेको छ। ऱ्याफ्टिङ खेलका लागि नेपालका कर्णाली, सुनकोशी र भोटेकोशी नदी विश्वकै उत्कृष्ट 10 मध्येका गन्तव्य हुन्। बसन्तपुर स्थित हनुमानढोका दरबार परिसरमा चिर ठडाएसँगै फागु पर्व सुरु भएको छ। बिहिबार बिहान 7:27 शुभ साइतमा बसन्तपुर स्थित हनुमानढोका दरबार परिसरमा चिर ठडाएसँगै फागु पर्व सुरु भएको हो। फागुन शुक्ल अष्टमीका दिन बसन्तपुरमा चिर ठडाएपछि फागु पर्व सुरु हुने प्रचलन रहिआएको छ। बिहिबार बिहान शुभ साइतमा विभिन्न बाजागाजा नाचगान सहित रङ्गीचङ्गी चिर उठाइएको हो। फागु शुक्ल अष्टमीदेखि फागु पूर्णिमासम्म फागु पर्व मनाउने गरिएको छ। फागु शुक्ल पूर्णिमाको दिन बेलुकी चिर तानेर टुडी खेल लगेर जलाएपछि फागु पर्व सकिन्छ। यस वर्ष पहाडमा चैत्र 3 गते बिहिबार र तराईमा चैत्र 4 गते शुक्रबार फागु पूर्णिमा मनाइँदैछ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सैद्धान्तिक र वैचारिक बहसमा सहभागी हुन सुझाव दिनुभएको छ। काङ्ग्रेस महामन्त्री शर्माले निर्वाचन आयोग मतपत्रमा कस्तो रङ राख्ने भन्ने कुरामा स्वतन्त्र रहेको उल्लेख गर्दै रङको विषयलाई लिएर पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले खुद्रा बहस गर्न नमिल्ने तर्क समेत गर्नुभयो। उहाँले तथ्य र तर्कमा आधारित विषयमा मात्रै राजनीतिक दलहरूले निर्वाचन आयोगले गरेको निर्णयमाथि प्रश्न उठाउन सक्ने भएकाले तार्किक कुरामा मात्रै प्रश्न गरी पदीय जिम्मेवारीको मर्यादा राख्न अध्यक्ष ओलीलाई सुझाव दिनुभएको हो। अध्यक्ष ओलीले केही दिन अघि सार्वजनिक समारोहमा मतपत्रमा हरियो रङ राख्ने निर्वाचन आयोगको निर्णय नमान्ने अभिव्यक्ति दिएको विषयमाथि टिप्पणी गर्दै शर्माले रङबाट नतर्सिन पनि आग्रह गर्नुभयो। उहाँले अध्यक्ष ओलीलाई मतपत्रको रङ भन्दा पनि आफ्नो ढङ्ग सच्याउन सुझाव दिनुभयो। अहिले जे विषयमा यो देशको प्रधानमन्त्री भइसकेको आदरणीय व्यक्तित्व कमरेड केपी ओलीले जे बोल्नु भएको छ त्यो विषय चाहिँ मलाई लाग्छ कि उहाँले नबोल्नु पर्छ। उहाँको ओहदाबाट, उहाँको उचाइको त्यो मर्यादाबाट उहाँले बोलिरहने विषय थिएन। उहाँले भनिदिनु हो कि निर्वाचन आयोगले हरियो मतपत्र किन बनायो भनेर पहिलो दिन उहाँले हरियो सरियो मानिँदैन भन्ने ल्याङ्ग्वेज गरेर बोल्नुभयो। दोस्रो दिन उहाँले के बोलिदिनु भयो मोरङमा पुगेर भन्दाखेरि भने यो नेपाली काङ्ग्रेस पार्टीलाई जिताउनका लागि मतपत्रलाई हरियो बनाइयो। विगतको अलिकति परम्परा हेरिदिएको भए देशको गरिमामय पदमा पुगिसकेको पूर्व प्रधानमन्त्रीको तहबाट यो खालको अभिव्यक्ति पक्कै आउने थियो। विगतमा पनि मतपत्रमा हरियो थियो, कुनै बेला रातो राखिएको थियो, कुनै बेला कालो राखिएको थियो। हामीले नै मत हाल्न उभिएका हौँ। मैले भन्दा बढी पटक त उहाँले नै मत व्यक्त गरिसक्नुभयो होला। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगले यो बारेमा क्लियर पनि गरिसकेको छ। त्यसकारण कुन रङ राखिएको छ भनेर रङ्गतर्फ भन्दा पनि आफ्नो ढङ्ग सच्याउनतर्फ लाग्यो भने रङ्गले कसैलाई पोल्दैन भन्ने कुरामा हामी प्रष्ट छौँ। आज अझै मैले यो पनि भनौँ, मतपत्रमा हरियो रङ देख्ने बित्तिकै यसरी तर्सिने हो भने मत परिणाम देखेपछि के होला?
महामन्त्री शर्माले निर्वाचन आयोगले मतपत्रमा हरियो रङ राखेर आफ्नो परम्परा र जिम्मेवारी पूरा गरेको भन्दै मतपत्रको रङबाट नडराउन आग्रह समेत गर्नुभयो। उहाँले आफूले सरकारको नेतृत्व गरेका बेला गरेका आश्वासनहरूको समीक्षा गर्न पनि अध्यक्ष ओलीलाई सुझाव दिनुभयो। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसले सबैले हरियो रङ देखुन् भन्ने सोचाइबाट मतपत्रमा हरियो रङ राख्ने निर्णय गरेको आरोप लगाउनु भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रोजगारीमा जाने श्रमिकहरूलाई दुःख दिएको गुनासो बढेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको श्रम डेस्क हटाइयो। श्रमिकहरूले अब 3वटै प्रवेशद्वार प्रयोग गर्न सक्ने। बिहिबार शेयर बजारमा 52 अङ्कमाथिको हरियाली। सबै समूहको परिसूचक बढ्दा वित्त समूहको परिसूचकमा 5% को वृद्धि। सुनको मूल्य तोलामा 3500ले गिरावट। र जापानले विराटनगर खानेपानी सुधार आयोजनाका लागि अनुदान दिने। 2 अर्ब 61 करोड रुपियाँ अनुदान सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।